एफआर अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म प्रतीक्षा उपस्थित भइसकेको छु। हामी यस कार्यक्रममा विभिन्न क्षेत्रमा अवद्ध रहेर महत्त्वपूर्ण योगदान दिइरहनु भएका व्यक्तिहरूलाई निम्त्याएर उहाँहरूसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। आज भने हाम्रो माझमा अतिथिको रूपमा हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रदेश सभाको सदस्य पुष्प तामाङ। आज हामी उहाँसँग रहेर उहाँहरूको राजनीतिक सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा र उहाँको राजनीतिक जीवनको बारेमा अन्तरङ्ग भलाकुसारी गर्नेछौँ। यतिखेर भने तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ हाम्रो आजको अतिथि पुष्प तामाङ। उहाँलाई नै स्वागत गरौँ। पुष्पजी, यहाँलाई स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै छु। आजभोलि केमा व्यस्त हुनुहुन्छ पुष्पजी? आजभोलि अब त्यही नै हो, मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरातिर नै व्यस्त नै छु भनौँ न। आजभोलि अब कोरोनाको कारणले चाहिँ खासै कार्यक्रमहरू चाहिँ गर्न चाहिँ पाएको छैन, तर पनि कसरी हुन्छ अब सामाजिक सञ्जालमा हुन्छ कि अब अनलाइन चाहिँ अब त्यस्तै नै। तपाईँ यो मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर चाहिँ कति समय भयो? अहिले लगभग 3 वर्ष जति भयो। 3 वर्ष जति। 3 वर्षमा 1 वर्ष जति चाहिँ भनौँ न अब मङ्गोलको बारेमा चाहिँ रिसर्चतिर नै व्यस्त भएँ। अनि 2 वर्षदेखि चाहिँ अलि सक्रिय रूपमै अगाडि बढ्दैछु। यो 3 वर्षको दौरानमा 1 वर्ष जति चाहिँ तपाईँले यो मङ्गोल भनेको के रहेछ, कस्तो रहेछ, यो सत्य हो कि असत्य रहेछ भन्ने कुरा नै त्यो अध्ययन अनुसन्धान आफ्नो विश्लेषण गरेर बिताउनु भयो। त्यस पछाडि चाहिँ यो हो रहेछ लाग्नै पर्ने भए पछाडि चाहिँ तपाईँ चाहिँ अब यो 2 वर्षदेखि चाहिँ एकदमै सक्रिय रूपमा क्रियाशील हुनुहुन्छ। अनि यो तपाईँ यो सङ्गठनमा आबद्ध हुनुको कारण चाहिँ के हो? सङ्गठनमा आबद्ध हुनुको कारण चाहिँ अब हामी जति पनि नेपालमा रहेका मूलवासी मङ्गोलहरू चाहिँ अलिकति भनौँ न आफूलाई के हो, आफू को हो भन्ने कुरा चाहिँ नजानेको कारणले विभिन्न अब भनौँ न अरू पार्टीहरूमा लागिरहेको छ। तर मलाई चाहिँ आफ्नै एउटा भनौँ न आफूलाई जुन अस्तित्व र पहिचानहरू खोज्नु पर्दाखेरि चाहिँ अरूमा भन्दा पनि हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनमै छ र हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनलाई नै अगाडि बढ्दैछ। अनि त्यस कारणले चाहिँ हामी मङ्गोल हौ भन्ने कुरा थाहा भएपछि चाहिँ म मङ्गोलमा लागेको हुँ। अब तपाईँले जुन अस्तित्वको कुराहरू थाहा पाउनुभयो र यो अस्तित्व दिलाउने काम चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले मात्र गर्न सकिने रहेछ भन्ने थाहा पाइसक्नु भए पछाडि चाहिँ तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनुभयो। तर सुरुमा तपाईँ यो मङ्गोल नेसनल अर्गनाइजेसनसँग चाहिँ कसरी चिनारी भयो? सुरुमा चाहिँ खास गरी अब त्यही नै हो, अब नेटबाट नै भनौँ न अब त्यो हेर्दै जाँदाखेरि चाहिँ अब यो खासै मैले पहिला त थाहा नै थिएन। अब जब नेटहरूमा देख्न थाल्यो अनि युट्युबमा देखेको हो, खास गरी त युट्युबतिर देख्दाखेरि चाहिँ अब जस्तै हाम्रो डाक्टर गोपाल गुरुङज्यूको चाहिँ अब इलामको कतातिरको चाहिँ एउटा सानो मैले भिडियो हेरेको थिएँ उहाँको। अनि प्लस अब फेरि त्यस्तै हेर्दै जाँदा फेरि नेपालमा पनि अब भनौँ न अब रिन्जेन सरको भयो अनि थमन सरहरूको भयो। अनि यसो हेर्दै जाँदाखेरि होइन यो मङ्गोल नेसनल भनेको के रहेछ त भन्ने कुराहरू मैले पनि अरू व्यक्तिहरूबाट पनि सोद्धाखेरि चाहिँ यो चाहिँ खास गरी सङ्गठन हो भनेर भन्नुभयो। अनि सङ्गठन हो, यसले चाहिँ अब भनौँ न अलिकति हामी जस्तो नेपालका जति पनि मूलवासी मङ्गोलहरूको निमित्त चाहिँ आवाजहरू उठाउँछ यसले चाहिँ भन्नुभयो। अनि भनेपछि चाहिँ अनि मैले पनि अब फेरि त्यो वाट्सएप ग्रुपमा चाहिँ मेरो आफ्नै गाउँको साथी चाहिँ रहेछ। अनि वाट्सएप ग्रुपबाट चाहिँ फेरि त्यो ठ्याक्कै हाम्रो अहिले बागमती प्रदेशको अध्यक्ष हुनुहुन्छ लाक्पा तामाङ सरलाई चाहिँ फेरि मैले फोन गरेँ। अनि उहाँलाई वाट्सएपबाट नम्बर निकालेर चाहिँ मलाई चाहिँ अब साथीले पठाउनु भयो, यो मान्छेले पनि अब यस्तै कुराहरू गर्नुहुन्छ, यो चाहिँ नुवाकोटकै रहेछ भनेपछि मैले पनि नुवाकोटको सरहरूसँग कन्ट्याक्ट गरेर पछि चाहिँ फेरि हाम्रो नुवाकोटमा पहिला अधिवेशनहरू सफल पारेको थियो। अनि त्यसपछि चाहिँ म निरन्तर रूपमा अगाडि बढ्दैछु। तपाईँ चाहिँ अब सामाजिक सञ्जाल मार्फत नै अब विभिन्न युट्युब भिडियोहरू र मङ्गोल नेसनल अर्गनाइजेसनको नेताहरूको विभिन्न भिडियोहरूबाट प्रभावित भएर यो चाहिँ हाम्रै लागिरहेछ भन्ने कुरा बुझिसक्नु भएपछि चाहिँ
आफैले नै खोजी सङ्गठनमा आबद्ध हुनुभएको हो। यो पछिल्लो समयमा तपाईँको विभिन्न उपस्थितिहरू देखिरहँदा तपाईँ एकदम क्रान्तिकारी नारी भनेर पनि चिनिन्छ, किनभने पूर्वको सुदूर इलामसम्म अनि उता पश्चिम दाङ त्यसै गरी उता नवलपुरसम्म चाहिँ तपाईँ सानो नानी तपाईँको सानो नानी पनि छन् नि, सानो नानी भिडेर पनि कार्यक्रमहरूमा हिँडिरहेको देख्छु। यसो गर्दा तपाईँ यो सामाजिक सञ्जालकै तिर पनि त्यो सुनिन्छ कि पुष्पा तामाङ चाहिँ क्रान्तिकारी नेत्री हो, अगाडि बढिरहेको छ भन्छ। यसो भन्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई? यसो भन्दाखेरि चाहिँ अब आफूलाई अलिकति अझै अगाडि बढ्ने चाहिँ पाउँछ कि भनौँ न, अगाडि बढाउनलाई चाहिँ अलिकति उत्साहित जाग्छ होइन। म बढ्दैछु त्यो अब अहिले खासै मैले भन्नुपर्दाखेरि चाहिँ अब पहिलो सुरुको कार्यक्रम भनौँ न अब इलाममा पनि पुग्यो, इलामपछि फेरि म दाङतिर पनि पुग्यो, दाङपछि फेरि म नकलपुर अनि अब काठमाडौँतिर यता वरिपरिको चाहिँ अब त्यो त झन् उसप्रदेश नै छु होइन। लङ कार्यक्रमहरूमा चाहिँ अब अलि लामो यात्राहरूमा चाहिँ त्यतातिर नि पुगेको छु। यताको चाहिँ म गरिरहेको छु। यसरी सानो नानी पनि काखी च्याप्दै अगाडि बढिरहँदा र पारिवारिक अवस्थाहरू चाहिँ घर परिवारबाट के कस्तो सपोर्टहरू चाहिँ के कस्तो छ तपाईँको चाहिँ? सपोर्ट भएर नै भन्नु पऱ्यो। अब नभएको भए त अब मैले पनि त्यसरी अब यति धेरै लङ टुरहरूमा मतलब अब यात्रा गरेर चाहिँ मैले कार्यक्रम सफल पार्न त सक्दैन थियो होला, तर घरबाट पनि एकदम सपोर्ट नै भएर जान्छु, गइरहेको छु। भनेपछि अब तपाईँले चाहिँ आफ्नो त्यो समय पनि व्यवस्थापन गर्नुहुन्छ र आफ्नो परिवारलाई पनि राम्रोसँग बुझाउन सक्नुभएको छ र त तपाईँ बाहिर निस्किन सकिरहनु भएको छ। तपाईँ यो मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अलिक पृथक राजनीति लाग्छ नेपालको राजनीतिमा। अब तपाईँहरूको चाहिँ यो वैचारिक क्रान्ति हुन्छ, अब त्यो विभिन्न बहसहरू गर्नुपर्ने हुन्छ, विचारहरू त्यो गर्नुपर्ने हुन्छ, पैरवीहरू गर्नुपर्ने हुन्छ र एकदमै शान्तिपूर्ण आन्दोलनहरू तपाईँहरू एकदम शान्तिपूर्ण नाराहरू लगाइरहनु भएको देख्छु। त्यसो हुँदा अब त्यसको लागि त अध्ययन अनुसन्धानहरू पनि त गर्नुपर्ने हुन्छ, पुस्तकहरू पनि पढ्नुपर्ने हुन्छ। तपाईँ चाहिँ अब यो कसरी तयार पार्नुहुन्छ आफूलाई चाहिँ? कतिको अध्ययनहरू गर्नुहुन्छ? म अध्ययन गरिरहेको छु। अब पुस्तकहरू पनि हाम्रो अब प्रशस्तमै पाइन्छ, गोपाल दाइले बनाउनु भएको लेख्नु भएको, अब त्योबाट पनि हो र अब भोगाइहरूबाट पनि भनौँ न अहिले जता पनि अब कार्यक्रमहरू गर्दै जाँदाखेरि त्यहाँबाट पनि भइरहेछ होइन। तयारी भनेको त्यसरी नै हो। अब जति भनौँ न गर्दै गयो अनि त्यति नै तयारी हुने हो। र अब हामीले अब जति पनि अहिले राजनीतिक चाहिँ मान्छेले भन्न चाहिँ सोच्न चाहिँ यो राजनीति चाहिँ गर्नु हुँदैन। खास गरी हाम्रो मङ्गोल समाजमा चाहिँ के छ भने महिलाहरूले चाहिँ अब भनौँ न राजनीति गर्नै हुँदैन भन्ने खालको अब पहिलादेखिको त्यो चेतना भनौँ न चेतना नभएरै हो। तर खास गरी अब राजनीति गर्नुपर्छ क्या अहिलेको अवस्थामा होइन। तपाईँले चाहिँ पहिल्यैदेखि राजनीति गर्नुपर्छ भन्ने लाग्थ्यो होइन? हजुर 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 मैले चाहिँ अब त्यो पहिल्यैदेखि नै राजनीति गर्नुपर्छ भनेर लागेको हो। तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनुभन्दा अगाडि कुनै राजनीतिक पार्टीहरूमा सक्रिय हुनुहुन्थ्यो कि थिएन? म सक्रिय भन्दा पनि अब अलिअलि चाहिँ म सपोर्ट चाहिँ गर्थेँ। अहिले खास गरी म अब अलिकति यो समाजहरूमा चाहिँ अलि भनौँ न समाजका जुन गतिविधिहरू के कस्तो छ भन्ने कुराहरू चाहिँ अलिकति म अलिक बढी नै बुझेर हिँडेको मान्छे हो, म बुझ्दै हिँडेको मान्छे हो। राजनीति गरेर पनि अब मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनुभन्दा अगाडि पनि तपाईँ कुनै राजनीतिक पार्टीमा सपोर्ट त मैले गर्थ्यो। अब अहिले मङ्गोल नेसनल अर्गनाइजेसनमा लाग्नु भएर पनि लगभग 3 वर्ष भइसक्नु भएको छ। यो बिचमा चाहिँ तपाईँको अनुभवहरूले राजनीति भनेको चाहिँ के रहेछ र के कारणले गर्नुपर्ने रहेछ? राजनीतिक भनेको चाहिँ अब जब हामीमा राजनीति शिक्षा हुँदैन तबसम्म हामीले आफ्नो हक अधिकारहरू केही पनि नपाउने रहेछ कि अब भनौँ न अस्तित्वहरू। जब हामी अर्काको भनौँ न अरू राजनीतिहरूमा चाहिँ अब हामीलाई अब राजनीति त गर्न सिकायो, तर राजनीति गरेर कसैले केही पनि गरेको देख्दैन। किनभने असली राजनीति कसैले पनि गरेको छैन। किनभने अब हाम्रो भनौँ न हाम्रो युवाहरू हेर्नुहोस् त तपाईँ काङ्ग्रेसका भनौँ न अब यो नेभी सङ्घ के सङ्घ भन्छ होइन, अब यो माओवादीका अब भनौँ न वाइसेल के भन्छन् त। अब उहाँ त्यहाँ हाम्रो मान्छेहरू मात्रै त राजनीति गरेछ, उसले कस्तो राजनीति सिकाएको छ भने त्यहाँ त अब के अरे
लुट्ने अब भनौँ न के अरे मान्छेलाई फुटाउने अनि मान्छे कुट्ने जुत्ने मात्रै भन्दा त्यो राजनीतिभन्दा अरू केही पनि सिकाएको छैन। असली राजनीति भनेको हाम्रो युवाहरूले बुझेकै छैन कि गरेकै छैन। त्यही भएको कारणले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ हाम्रो चाहिँ के सिकाउँछ भने अब यो जब हाम्रो मान्छेमा मानव के अरे भनौँ न हाम्रो मानिसमा के अरे मानवमा चाहिँ के अरे जुन खालको अस्तित्वहरू हुँदैन तबसम्म हाम्रो के अरे राजनीति सफल हुँदैन के। आफ्नो अस्तित्व छैन, आफ्नो पहिचान छैन, आफ्नो धर्म संस्कार सबै मासिएको छ। त्यसलाई चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अगाडि ल्याउने हो। त्यो कारणले चाहिँ हामीले चाहिँ के अरे राजनीति गर्नैपर्छ भन्ने। तपाईँको भनाइअनुसार चाहिँ अब तपाईँले धर्म संस्कृति अनि संस्कार त्यस पछाडि अब त्यो आफ्नो हक अधिकार अस्तित्वको कुराहरू गर्नुभयो र त्यो सबै कुराहरूलाई सुरक्षित गर्नको लागि सुनिश्चित पार्नको लागि चाहिँ आजको युवाहरूले र अथवा मान्छेहरूले राजनीति गर्नुको निमित्त एकदमै आवश्यकता छ र त्यही भएर तपाईँ चाहिँ गरिरहनु भएको छ र लागिरहनु भएको छ। एकदमै क्रान्तिकारी रूपमा अगाडि बढिरहनु भएको छ। अनि पुष्पाजी, तपाईँहरूको यो मङ्गोल नेसनल अर्गनाइजेसनले त यो जनजातीय आदिवासी भनेको चाहिँ अन्तर्राष्ट्रिय ठग जमात हो, हामी चाहिँ जनजातीय आदिवासी होइन, हामी चाहिँ यो देशको मूलवासी मङ्गोल हो भन्दै अब गाउँघरमा शिक्षाहरू फैलाउँदै फिजाउँदै हिँडिरहनु भएको छ। के तपाईँहरू वास्तवमै जनजातीय आदिवासी होइन र? होइन मिस, अब हामी जनजातीय आदिवासी त हुँदै होइन। किनभने अब यो देशको मूलवासी भएर पनि हामी अब कुनै अब जनजाति अब भनौँ न त्यो स्वीकारेर बस्ने एकदम गलत नै हो। किनभने जनजाति भनेको अन्तर्राष्ट्रिय ठग जमात भनेको चाहिँ अब तपाईँ प्रष्टै देख्न सकिन्छ। किनभने जनजाति भनेको चाहिँ कुनै पनि अब देशै नभएको अब बसाइ सारेर आएको भन्दो रहेछ। अब उनीहरूले भन्छ आदिमकालमा हाम्रो पुर्खाहरू चाहिँ बसाइ सारेर यहाँ बसेको भन्दो रहेछ। अब त्यो भनेको चाहिँ अब हाम्रो पुर्खाले त्यसरी नै बसाइ सारेर आएको भए त हाम्रो पनि अब प्रमाण चाहियो नि त, प्रमाण चाहियो। अब कहिले आएको कसरी आएको भन्ने कुराको त प्रमाण चाहियो नि त। तर खास गरी भन्नु पर्दाखेरि हामी जनजाति आदिवासी चाहिँ योभन्दा अब भनौँ न 46-47 भन्दा अगाडि त थिएन। त्यसपछि मात्रै हामीले जनजाति आदिवासी बनायो। त्यसमा पनि अब अहिले हाम्रो मान्छेहरूले चाहिँ अब त्यसलाई चाहिँ अब आफूलाई चाहिँ गर्व मानेर अहिले भनौँ न आफूलाई नै जनजाति भनेर अनुसार चाहिँ अब अहिले जस्तै पनि जनजाति आदिवासी स्वीकारेर बसिरहनु भएको मान्छेहरूले चाहिँ त्यो जनजाति आदिवासीको अर्थ परिभाषा नै थाहा नभएर त्यसको असर नै थाहा नभएर मात्र स्वीकारिनु भएको छ। अनि तपाईँहरू चाहिँ मूलवासी चाहिँ भन्नुहुन्छ, के कारणले चाहिँ मूलवासी भन्नुहुन्छ त? मूलवासीको चाहिँ परिभाषा के हो? हजुर, हामी मूलवासी यहाँको मूलवासी नै हामी हो भनौँ न। अब अहिले हामी मानव हुनको लागि होइन अब कि त मङ्गोल नै हुनु पर्यो, कि त आर्य नै हुनु पर्यो, कि त निग्रो नै हुनु पर्यो होइन। हामी चाहिँ मङ्गोल वर्णमा पर्छ होइन। त्यस कारणले चाहिँ हामी यो देशको मूलवासी मङ्गोलहरू चाहिँ यहीँ नै उत्पत्ति भएको भनेर हामी चाहिँ भन्ने गर्छौँ। भन्ने मात्रै होइन, हामीसँग प्रमाण प्रुफहरू पनि छ। त्यसै कारणले चाहिँ हामी आदिवासी जनजाति चाहिँ कतै पनि होइन, कसैले पनि अहिले स्वीकार्नु पनि हुँदैन। अब जबसम्म हामीले आदिवासी जनजाति स्वीकार्यो भने चाहिँ के हुन्छ? आदिवासी जनजाति स्वीकार्यो भने अब भोलिको आज पो केही पनि भएन होइन, भोलिको दिनमा त के हुन्छ अब त्यसको त हामीले कल्पना गर्न सकिँदैन। किनभने आदिवासी जनजाति भनेको त यस्तो शब्द हो कि तपाईँलाई भोलि गएर मलाई असर नपर्ला होइन, भोलि मेरो सन्तान मेरो नाता नातिनीलाई त एकदम धेरै असर पर्छ। त्यो चाहिँ एकदम यो चाहिँ एकदम खतरा शब्द हो। त्यसैले चाहिँ यसलाई चाहिँ हामीले स्वीकार्नु कतैबाट नि हो। तपाईँको भनाइअनुसार चाहिँ यो जनजाति शब्द, जनजाति र आदिवासी भन्ने शब्दहरू चाहिँ यहाँको मूलवासी तपाईँकै भाषामा यहाँको मूलवासी मङ्गोलहरूको निमित्त चाहिँ एकदमै खतरा शब्द हो र एकदमै खतरा छ। यसबाट चाहिँ बस्नै पर्दछ। किनभने अहिले हामीले मूलवासी मङ्गोल हो भने मूलवासी हामी यहीँका मूलवासी भनेर चाहिँ हामी अगाडि बढिरहेछौँ। त्यसमा पनि अब हाम्रो भोलिको सन्तानहरूको निमित्त चाहिँ एउटा भनौँ न एउटा आफ्नो देशलाई भूमिलाई चाहिँ फिर्ता गराउनको निमित्त चाहिँ हामी मूलवासी मङ्गोल भनेर भन्छौँ होइन। मूलवासी चाहिँ यहाँको मूलवासी र आदिवासीमा चाहिँ धेरै फरक छ नि त। अब भनौँ न अब उनीहरूले चाहिँ भन्न चाहिँ अब हामीलाई खास गरी भन्नुपर्दाखेरि चाहिँ यो देशमा चाहिँ आदिवासी
जनजाति चाहिँ बाहुन क्षेत्री हो, किनभने उनीहरू त अब उतैबाट आएको हो नि त, बाहिरबाट नै आएको हो, हामी बाहिरबाट नै आयो, काशीबाट आएको हो भनेर उनीहरूले त भनि नै रहेछ कि। अनि त्यस कारणले चाहिँ अब तिनीहरूलाई चाहिँ जनजाति नबनाइदिएकन हामी यो देशको मूलवासी हो, मङ्गोल हो, यो देशमा हामी उत्पत्ति भएको, यो भूमि यो जग्गा जमिन हाम्रै थियो भन्दा पनि हामीलाई त्यो बोल्न दिएन के, बोल्न दिएन। यो देशको मूल भनेको चाहिँ मालिक हामी नै हो भन्दा पनि उनीहरू चाहिँ अब आर्य के अरे यो देशमा चाहिँ उनीहरू चाहिँ आफू राज गरेर बस्न पाइयो। तर हामी चाहिँ यो के अरे मूलवासी भन्दा पनि हामीलाई चाहिँ अब जनजाति जस्तो एकदम खतरा शब्दहरू चाहिँ हामी माथि चाहिँ प्रहार भएको छ। यो जनजाति आदिवासी शब्द तपाईहरुलाई यो संज्ञा दिनु चाहिँ यो चाहिँ एकदमै ठुलो षड्यन्त्र हो भन्नुहुन्छ तपाईको भनाइअनुसार चाहिँ। उसो भए ठिकै छ, तपाईले यो जनजाति आदिवासी के हो र यो स्वीकार्नुहुन्छ कि हुँदैन भन्ने बारेमा मजाले प्रश्नाइदिनु भयो पुष्पाजी। पक्कै पनि हाम्रो एफआर अनलाइन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोता दर्शकबिनहरूले पनि बुझिसक्नु भयो होला र उहाँले पनि अब जनजाति भन्ने शब्दहरू अब स्वीकार्नुहुन्न होला भन्ने विश्वास म भित्रमा पनि पलाएको छ, किनभने तपाईको त्यो भनाइहरूले। उसो भए तपाईहरु यो मंगोलहरूले चाहिँ दशैंहरू चाहिँ बहिष्कार गरिरहेको छ, जस्तै अब अहिले हिन्दूहरूको महान चाड विजय दशमी नजिक आउँदैछ, तपाईहरु चाहिँ फेरि वर्षेनी अब यो कालो टीका लगाएर बहिष्कार भन्दै हिँड्नुहुन्छ, यो चाहिँ के कारणले बहिष्कार गर्नुहुन्छ दशैं चाहिँ? हजुर हजुर, दशैं चाहिँ हामी एकदमै बहिष्कार गर्नुपर्ने हुन्छ, किनभने हाम्रो पुर्खाहरूलाई मासिएको दिनलाई चाहिँ उनीहरूले विजय दशमी भनेर मनाउँदैछौँ। हामीले चाहिँ अब दशैं बहिष्कार गर्नुको कारणहरू चाहिँ अब त्यही नै हो, हाम्रो पुर्खाहरूलाई मासिएर उनीहरू चाहिँ विजय दशमी मनाउने गर्छ। र अब त्यसमा भनौँ न अब यो दशैंलाई चाहिँ अब हामीले विरोध भन्दा पनि हामीले चाहिँ बहिष्कार मात्रै गरेको, किनभने हामी चाहिँ मनाउँदैन, आफ्नो पुर्खाहरू मरेको दिनमा त हामी त कसरी नै रमाउन सक्दैन, त्यसैले चाहिँ हामी चाहिँ भनौँ न बहिष्कार गरेर चाहिँ त्यो दशैं भनेको चाहिँ तपाईको पुर्खाहरू मरेको दिन हो। हजुर, मारेको दिन हो। हजुर, र उनीहरूले तपाईहरुको पुर्खालाई मारेर चाहिँ त्यही दिनबाट चाहिँ दशैं भन्ने पर्व चाहिँ विकास गरेर अब सुरुवात गरेर अब उनीहरू चाहिँ बिजामी दशैं भनेर मनायो। र हाम्रो पुर्खाहरूको चाहिँ अब हामी मङ्गोलहरूको चाहिँ कालो दिन त्यहीदेखि नै सुरु भयो र हामी चाहिँ एकदम यसमा चाहिँ जुन दिनबाट तपाईहरुको पुर्खालाई काट्यो मार्यो, तपाईहरुको पुर्खालाई षड्यन्त्रपूर्वक ढंगबाट त्यो ठुङ्गाइदियो, त्यस पछाडि चाहिँ त्यही दिनलाई नै उनीहरूले दशैं भनेर विकास गरेको पर्व हुनाले तपाईहरु चाहिँ त्यो दिनमा हर्ष उल्लासको साथ रमाएर त्यो उत्सव विजय दशमी त्यो चाड भन्न सकिदैन, किनभने त्यो चाहिँ तपाईहरु त आफ्नो भाषामा तपाईहरु आफूलाई त अहिन्दू भन्नुहुन्छ। फेरि अहिले यो चाड त फेरि उनीहरूले भन्न पनि हिन्दूहरूको महान चाड भन्छ नि त, तपाईहरु अहिन्दू भएकै कारणले पनि अब यो चाड मान्न सक्दैन, कतै पनि सक्दैन, किनभने यो चाहिँ तपाईहरुको विजयको दिन होइन, त्यो त तपाईहरुको पराजयको दिन रहेछ नि त वास्तवमा, हैन? हजुर, पराजयको दिन भएर हामी मनाउन सक्दैन र त्यस कारणले चाहिँ हामी चाहिँ अब बहिष्कार गरेर नै अब आफूलाई अब कालो टीका लगाउनुहुन्छ। कालो टीका चाहिँ किन लाउनुहुन्छ नि? अब कालो टीका लाउने बित्तिकै अब विरोधी चाहिँ गरेको होइन, तर हामी चाहिँ बहिष्कार मात्रै गरेको। बहिष्कार गरेर हामी मान्न सकिदैन भन्ने त्यो झल्काउनको निमित्त चाहिँ तपाईहरु कालो टीका लगाउनुहुन्छ। यो चाहिँ तपाईहरु मंगोलहरु मात्रै लगाउनुहुन्छ नि त नि? हजुर, हामी सबै यो देशको मूलवासी हिन्दू मंगोलहरूले चाहिँ बहिष्कार गरेर नै लगाउने हो। अब यो भन्दा पहिला त अब हाम्रो पुर्खाहरूले त दशैं मनाएकै थिएन, तर जबरजस्ती उनीहरूले चाहिँ हिन्दूकरणी बनाएर चाहिँ अब यो चाहिँ दशैं मनाउने। पुष्पाजी, यो नेपाली समाजलाई हेरिरहँदा यो दशैंमा त अब यो तपाईहरु जस्तै आफूलाई त्यो मंगोल नै देखिने जस्तै गुरुङ मगर तामाङ राई लिम्बू कोचे मेचे धिमालहरूले पनि दशैंमा रातै टीका लगाएर बसिरहेको देखिन्छ। अब उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ नि तपाईँ? अब वास्तवमा भन्नुपर्दाखेरि चाहिँ अब दशैंमा त्यसरी टीका लाएर मनाउनेहरू त अब छ, अहिले हाम्रो समाजमा एकदम छ, अझ झन् बढ्दो नै छ। तर त्यो चाहिँ अब यो भनौँ न यो हिन्दूहरूले चाहिँ अब भनौँ न अब पहिला जबरजस्ती लातियो, अनि त्यसपछि चाहिँ अहिले चाहिँ के हुँदो रहेछ भने अब पहिला चाहिँ जबरजस्ती नै लातियो, अहिले चाहिँ अब भनौँ न अहिले चाहिँ अब मान्छेहरूलाई खोइ के लाग्छ कुन्नी अब आफूलाई त्यो मङ्गोल भनेर अब आफ्नो यो इतिहासहरू कोटाउन नजानेर हो कि के हो, अब झन् दिन प्रतिदिन नै बढ्दै गयो। तर म चाहिँ के भन्छु भने उहाँहरूले चाहिँ अब भनौँ न अब त्यसरी
आफूलाई नबुझेर अब त्यो भनेको अब यो हामीले यो कुराहरू राख्दै गर्दा हामीले यो कुराहरू भन्दै गर्दा भोलिको दिनमा त अवश्य अब त्यो यो भनौँ न दसैँलाई बहिष्कार गर्ने दिन आउँछ कि आउँछ। त्यही भएर भनाइअनुसार चाहिँ अब तपाईँले अघि भन्नुभयो नि यो चाहिँ अब हिन्दूहरूले चाहिँ अहिन्दूहरूलाई जबरजस्ती दसैँ मान्न उनीहरूको चाडपर्वहरूमा उत्सव मान्नको लागि जबरजस्ती लादेको हो भन्नुभयो। अब जुन लाद्दै आइसकेपछि त अब त पुस्तौँ शताब्दी भइसक्यो नि त। शताब्दी भइसके पछाडि उहाँहरूले चाहिँ त्यो नथाहा पाएर जस्तै अब यो दसैँ भनेको चाहिँ हाम्रो होइन रहेछ भन्ने कुराहरू थाहा नपाएर चाहिँ उनीहरूले आफ्नै चाड भनेर त्यो सम्झेर चाहिँ मानिरहेको छ। वास्तवमा तपाईँहरूको यो सङ्गठनको मङ्गोल नेसनल अर्गनाइजेसनको यो अभियानहरू यो वास्तविक इतिहासहरू बुझ्दै गइसके पछाडि उहाँहरूले पनि बहिष्कार गर्नुहुन्छ भने तपाईँमा चाहिँ एउटा विश्वास छ। हजुर हामीले चाहिँ अब यो कुराहरू राख्दै गर्दा यो कुराहरू भन्दै गर्दा हामीले मात्रै नभइकन भोलिको दिनमा त अब अवश्य पनि बुझ्छ र अवश्य पनि भोलिको दिनमा चाहिँ उनीहरूले पनि बहिष्कार गर्छ भन्ने आशा छ मलाई। पुष्पाजी अब भने हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेको छ र तपाईँ एकदमै अगाडि बढिरहनु भएको छ। तपाईँको यो सफल राजनीतिक जीवनको लागि शुभकामना दिँदै अन्तिममा हाम्रो एफआर अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई तपाईँको कार्यकर्ता शुभचिन्तकहरूलाई चाहिँ के सन्देश छोड्न चाहनुहुन्छ? म अब मेरो भनौँ न अब हाम्रो पनि यो राजनीतिक सङ्गठनले चाहिँ अब यो चुनावहरू लड्दै गइरहेछ। हाम्रो अब चुनाव चिन्हहरू छ र भोलिको दिनहरूमा चाहिँ हाम्रो मङ्गोललाई चाहिँ भनौँ न भालेमा चाहिँ भोट हालेर हाम्रो भनौँ न हामी पनि अब भाग लिन्छौँ। त्यस कारणले चाहिँ भालेमा भोट दिएर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अझै अगाडि हाम्रो पनि अब भनौँ न के भन्छ यो संविधानमा चाहिँ आफ्नो अस्तित्व कायम गर्न सफल मिल्नेछ तपाईँको एक भोटले। त्यसैले सबैजनाले चाहिँ भालेमा भोट हालेर मङ्गोल नेसनल अर्गनाइजेसन जिताउनु भन्न चाहन्छु। तपाईँ चाहिँ अब यो मङ्गोल नेसनल अर्गनाइजेसन जित्न चाहिँ एकदमै आवश्यकता छ। अब अस्तित्व बचाउनको लागि र यो देशको मूलवासी मङ्गोलहरूको भविष्यहरूलाई चाहिँ फल्ने फुलाउने बनाउनको निमित्त एकदमै राम्रो सुनौलो भविष्य बनाउनको निमित्त चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन जिताउन आवश्यक छ। जिताउनको लागि चाहिँ अब तपाईँहरूको चुनाव चिन्ह भालेमा भोट हाल्नु भन्न चाहनुहुँदो रहेछ। ल पुष्पाजी तपाईँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद। जय मङ्गल। आजको अतिथि पुष्पा तामाङसँगै म कार्यक्रम प्रस्तुता प्रतीक्षा पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।